powered by Parachute Advanced, Mera Lagi Best. Garima Vikas Bank. Access to all. तपाईले जेरी तितो लाग्यो कि जेरी आफै तितो बनेको के हो खासमा कुरो पके पनि त्यो खाने जेरी र जुन मसँग जोडिएको जेरीको कुरा फरक छ हैन यो हाम्रो सम्बन्धको कुरा हो अब जेरी खाँदा खाँदा तितो लाग्यो होइन मलाई तितो लाग्यो होइन तर यो हाम्रो व्यवहारिक कुराहरुले गर्दाखेरि चाहिँ तित्तता फैलिएको हो हाम्रो सम्बन्धमा अनि मान्छेले फेरि अब सबैको चाहना के छ भन्दा मेरो पनि चाहना छ हजुर तपाईहरुको चाहिँ यो चाहिँ विच्छेद नभए हुन्थ्यो मिल्नै पर्छ भन्ने चाहना हैन दर्शकहरुले त्यो भन्नु भएको छ र हामीले पनि सकभर नछुट्यौं अझै पनि केही कुराहरुमा मिलेर जान सकिन्छ भने मिलेरै जाऊ भनेर कोसिस गरिरहेका छौं अब हेरौं के हुन्छ यो आगामी दिनहरुले बताउने कुरा हो अब यहाँ सोध्न त मान्छेले यस्तो छ के फेरि हजुर एउटाले चाहिँ अब आफ्नो आफ्नो फेभर हुन्छ नि कोहीले श्रीमानको गल्ती छ भन्छ कोहीले श्रीमतीको गल्ती छ भन्छ भन्ने मान्छेले त भनिराख्या हुन्छन् हजुर अब यसमा चाहिँ अब कोहीले चाहिँ तपाईँको कुरा मन पराएर सपोर्ट गरिराखेका हुन्छन् कोहीले चाहिँ अब जेरीजीको चाहिँ बबिताजीको कुरा चाहिँ एकदम मन पराएर सपोर्ट गरिराखेका हुन्छन् अब यस्तोमा तपाईँलाई लाग्दैन बेला बेलामा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कोही मान्छेलाई चाहिँ अर्काको चाहिँ एकदम चाहिँ झगडा परेको देखेर हाँस्ने टाइपको त्यस्तो मान्छेले चलखेल गरिराखेका त होइन अब त्यो कमेन्ट्समा चाहिँ हुनसक्छ किनकि सबैले मलाई राम्रै मान्नुहुन्छ भन्ने पनि हुँदैन सबैले जेरीलाई राम्रो मान्नुहुन्छ भन्ने पनि हुँदैन र उहाँहरूले चाहिँ अब यही हो मौका भनेर अब गलत कमेन्ट्स गरिदिने गलतको न्युजहरू लेखिदिने गरिरहनु भएको छ केही मिडियाका साथीहरूले पनि त्यसो गरिदिनु हुँदैन खासमा भन्ने हो भने आफ्नो मिडियाको धर्मलाई अथवा एउटा के सत्य तथ्य हो बुझेर मात्रै लेख्नुपर्ने हुन्छ र बुझेर मात्रै बोल्नुपर्ने हुन्छ जो कोही पनि त्यो हुन पनि सक्छ केही हदसम्म चाहिँ तर अब त्यो मैले चाहिँ पत्ता लाग्यो तपाईँको मनबाट भन्नुहुन्छ वास्तवमा तपाईँलाई छुट्न मन लाग्छ कि छैन व्यवहारिक एउटा भयो भावनात्मक के भावनात्मक रूपमा चाहिँ सकभर छुट्न नपरि हुन्थ्यो भन्ने नै छु म एकदम होइन राम्रो यो सबैको भावनासँग जोडिएको छ होइन यो कुरा चाहिँ हामी सबैको भावनासँग जोडिएको कुरा हो नि त त्यो कुरा चाहिँ फेरि भावनासँग जोडिएको भन्दाखेरि फेरि अब भावना रहेछ कि के अरे शङ्करको त्यो होइन फिलिङ्सको कुरा गर्नुभयो कि तपाईँको बाहिर यताउति लपसप त पर्या त होइन नि अहिले छैन अब यस्तो लपसप बिए भइसक्यो बच्चा भइसक्यो होइन आफ्नै घर कसरी राम्रो गराउँ भनेर चाहिँ सोचिरहने मान्छे हो म त्यस्तो दायाँ बायाँ यता केही पनि छैन मेरो त्यो अब यदि चाहिँ जेरीले त्यस्तो बोलेको भए होइन यहाँ एकदम लालसाना लाग्थ्यो होइन शङ्करले बोलेको यो पितृसत्तात्मक समाज भन्ने यस्ता यस्ता कुराहरू महिला अधिकार कर्मीदेखि लिएर के लेख पनि लेखिसकेका रहेछन् जेरीले बोलेको भए के मलाई लान्छना लाग्थ्यो अरे होइन उहाँले चाहिँ बोलेको भए यस्तो बोल्ने श्रीमानलाई भन्ने होइन अनि तपाईँले चाहिँ अलिकति धेरै बोल्नुभयो भन्ने कुरा नि आयो कि मैले धेरै बोलेको छैन मैले त अझ एकदम सोचेर थोरै मात्र बोलेको छु होइन मैले मबाट सुरुवात भएको पनि होइन जब हामी अदालत गइयो अथवा त्यति बेलै अब उहाँले नै को मिडियाहरू बोलाउनु भयो के भयो त्यसपछि त्यहाँबाट न्युज आइसकेपछि उहाँको एकपक्षीय रूपमा जब न्युजहरू आउन थाल्यो त्यसपछि म माथि जे जे आरोप लाग्यो मैले त्यो चाहिँ यस्तो हो भनेर क्लियरिफाई मात्रै गरेको मैले उहाँलाई व्यक्तिगत रूपमा केही आक्षेप पनि लगाएको छैन उसलाई यस्तो उस्तो भनेको पनि छैन होइन र म भन्दिनँ पनि सकभरजीले पनि हिजो सङ्गत गरेको 6-7 वर्षदेखि एउटा छोरीको आमा पनि हो तसर्थ त्यसो गरिनु हुँदैन जस्तो लाग्छ अब लेख्नेले त जे पनि लेखिरहेको छ त्यो फेरि माया तपाईँहरूको चाहिँ अचम्म लाग्छ कि फेरि तपाईँले उहाँ जाडोको कपडाहरू चाहिँ ट्याक्सीमा छोडिदिनु भयो भनेर उहाँले राखिसक्नु भएको थियो पोस्ट एकदम माया मानेर है माया मानेर राख्नुभयो क्या के भनेर राख्नुभयो मैले हेर्न भ्याइनँ त्यो पोस्ट तर मलाई 2-4 स्क्रिनसट चाहिँ आएँ होइन तर खै उहाँले के सोचेर त्यस्तो गर्नुहुन्छ मलाई थाहा छैन तर मैले चाहिँ उहाँले नै म्यासेज गरेका म्यासेजहरू मसँग सुरक्षितै छन् होइन उहाँले नै मलाई जाडोको कपडा चाहियो भनिसकेपछि म लिन आउँछु भन्नुभयो उहाँले म बाहिर निस्किनु थियो र तिमी आउनु र मैले तिमी त्यहाँ पुर्याउनुमा के फरक हुन्छ त म आफै ल्याइदिन्छु म त्यही बाटो भएर कतै जाँदैछु भनेर म ट्याक्सीमा नै त्यो हालेर मैले पुर्याइदिएँ अब उहाँले फेरि अब के सोच्नु होइन नराम्रो सोच त्यहाँ लेख्नु भएको छैन राम्रो कुरा लेख्नु भएको छ होइन त्यो भनेको ठिक छ यो भनेको सम्बन्धमा सुधारकै सङ्केत हो उयो श्रीमान परालको आगो भन्छ नि बुढाबुढीको झगडा झगडा परालको भन्छन् मनै त हो मायालु कहिले काहीँ गर्छ लफडा परालको आगो तिम्रो र मेरो झगडा भन्ने गीत सुन्नु भयो नि कता कति सुने जस्तो लाग्छ तर ठ्याक्कै याद छैन मलाई त्यो गीत मैले लेखेको गीत त्यही भएर यादै छैन मलाई तपाईँले लेखेको गीत Powered by
should advanced mero lagi best garima vikas bank access to all